नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरुकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत रहेको कथा खण्डको हिउँमा परेका डोबहरू कथाको विश्लेषण लिएर उपस्थित भएको छु। यस कथामा तपाईहरुलाई म यस कथाको सम्पूर्ण तत्त्वगत आधारमा विश्लेषण गर्नेछु, जसले चाहिँ तपाईहरुलाई पाठका अभ्यासहरू गर्न सहज बनाउनेछ भन्ने आशा राखेको छु। हिउँमा परेका डोबहरू कथाको विश्लेषण। पोषण पाण्डेको हिउँमा परेका डोबहरू मानव जीवनको अन्ततहको निरीक्षण गरी लेखिएको कथा हो। यस कथामा हिउँमा परेका डोबहरू जस्तै मानिसको जीवन पनि अस्थिर हुने सन्दर्भलाई विषय बनाइएको छ। विषयको प्रस्तुतिमा विशृङ्खलता पाइने भए यस कथामा प्राकृतिक तथा कृत्रिम दुवै वस्तुहरूसँग मानिसको जीवनलाई सम्बन्धित तुल्याइएको छ। सर्वप्रथम यसको कथावस्तुतिर लागौँ। छोटकरीमा म यसको कथावस्तु प्रस्तुत गर्नेछु। यसका उद्देश्य तथा चरित्र चित्रणतिर पनि म लाग्नेछु। कथावस्तु। पोषण पाण्डेद्वारा लिखित हिउँमा परेका डोबहरू कथामा मानिसको मनमा आउने आवेगहरूलाई विषयका रूपमा उठान गरिएको छ। कथामा मानिसको जीवनमा आउने विचारहरूको विशृङ्खलता एकातिर प्रकट भएको छ भने अर्कातिर सङ्गतिहीन संवेगहरूलाई संयोजन गरी मानिसको जीवनको अर्थ अन्वेषण गरिएको छ। तिमी र म पात्रको संवादमा आधारित यस कथामा घटनाको श्रृङ्खलाले कथावस्तुको निर्माण नगरी जीवनप्रतिको दृष्टिकोण प्रस्तुत गरेको हुनाले यहाँ जीवनको व्याख्या नै विषयका रूपमा आएको छ। मानिसको जीवनमा देखिने परिवर्तनसँगै आउने विस्मृतिका घटनाहरूसँग जोडेर अगाडि बढाइएको यस कथामा समयको अन्तरालले मानिसहरूका बीचको सम्बन्धलाई टाढा पुर्याइदिने धारणा प्रस्तुत गरिएको छ। मानिसको जीवनमा रमाइलोपन ल्याउनका लागि परिवर्तनशीलता आवश्यक हुने अवधारणा राखिएको छ। कथामा जीवनलाई शीतसँग तथा वसन्तसँग जोडेर यसको क्षणभङ्गुरतालाई स्पष्ट पारिएको छ। बगेका पानीका लहरहरू जस्तै मानिसको जीवन पनि निरन्तर अगाडि बढिरहेको हुन्छ भन्दै मानिसको जीवन औपचारिकतामा बाँधिएको कुरालाई कथामा प्रस्तुत गरिएको छ। प्राकृतिक चिजहरू आफ्नै गतिशीलतामा अगाडि बढ्ने तर मानिसको जीवन कृत्रिमताका कारण अगाडि बढ्न नसक्ने विषय कथामा आएको छ। मानिस प्राकृतिक क्रियाकलापबाट त्रसित पनि भएको हुन्छ। मानिस जति औपचारिकतामा बाँधिन्छ त्यति नै उसको जीवन यान्त्रिक बन्छ भन्ने विषय कथामा पाइन्छ। सामाजिक परिबन्धका कारण मानिस औपचारिकतामा बाँधिए पनि उसको जीवनले प्राकृतिक स्वतन्त्रता खोजिरहेको हुन्छ र उसले मानिस प्राकृतिक परिवर्तनका विविध सन्दर्भसँग जोडिएर अनुभूति गर्दछ भन्ने कुरा कथामा पाइन्छ। मानिसमा आत्मसंयम र आत्मनियन्त्रण हुन्छ, जसका कारण ऊ चाहेको ठाउँमा रोकिने र आवश्यकता अनुसार अडिने बढ्ने पनि गर्दछ भन्दै मानिसको जीवनभन्दा प्राकृतिक वस्तु सदाबहार हुने कुरा कथामा उल्लेख गरिएको छ। यस्ता वस्तुलाई ऋतु परिवर्तन तथा औपचारिक परिबन्धले असर गर्न सक्ने कुरालाई खोलाको गतिशीलता देखाएर कथाकार पाण्डेले प्राकृतिक वस्तुमा रहने स्थिरता र गतिशीलतालाई स्पष्ट पारेका छन्। खोला जस्ता प्राकृतिक चिजहरू सधैँ एकै किसिमका रहन्छन्, तर मानिसको जीवन विविध परिस्थितिबाट थिचिएर कमजोर बन्दछ भन्दै कथामा खोलो र मानिसको जीवनका बीचमा तुलना गरिएको छ। नदीको गतिशीलता जस्तै मानिसको जीवनमा पनि गतिशीलता रहन्छ। जसरी नदीको वेगलाई समात्न सकिँदैन, त्यसरी नै मानिसको उमेरलाई रोक्न पनि सकिँदैन। यी दुवैमा गतिशीलता रहने गर्दछ भन्ने विषय प्रस्तुत गरी जीवनको गतिशीलतालाई स्पष्ट पार्ने कार्य कथामा गरिएको छ। पानीमा अनन्त लहर आए जस्तै मानिसको जीवनमा पनि विविध लहरहरूसँग जोडिएको हुन्छ भन्ने विषय कथामा अभिव्यक्त भएको छ। मानिसको जीवन बाँसमा हाँडी झुन्ड्याएको बुख्याचा जस्तो प्रतीत हुन्छ भन्दै टेक्नका लागि खुट्टा र बुद्धि रहनका लागि टाउको भयो भने मानिस पुरा बन्ने विषय हिउँमा परेका डोबहरू कथामा पाइन्छ। आजको मानिसमा भावना तथा कोमलता हराउँदै गएकाले उनीहरू मनविहीन बनिरहेका छन्। जुन मानिसमा भावना रहँदैन त्यो मानिस केवल बुख्याचा जस्तो मात्र देखिन्छ भन्दै आजका मानिसहरूमा भावनात्मक कोमलता समाप्त भइसकेको विषय कथामा व्यक्त भएको छ। आजका मानिस कम र बुख्याचा बढी हुने गर्दछन्, त्यसैले बुख्याचामा प्रत्येक मानिसको प्रतिबिम्ब देख्ने गर्दछन्। मानिसले जानेर होस् वा नजानेर होस् आफ्नै प्रतिलिपिका रूपमा बुख्याचा बनाउने गरेको र आजको मानिसका धेरै गुणहरू बुख्याचासँग मिल्ने गरेको सत्यलाई कथामा कलात्मक रूपमा प्रस्तुत गरिएको छ। आफ्नो प्राकृतिक स्वभावलाई बिर्सिएर मानिस कृत्रिमतामा बाँचिरहेको छ। यस धरतीमा रहेका सबै चिजहरू आफ्ना प्राकृतिक रूपमा रहेका छन्, तर मानिस मात्र लुगाको कृत्रिम खोलमा
बेरिएको हुन्छ भन्दै मानिसले आफ्नो प्राकृतिक गुण र स्वभावलाई बिर्सिसकेको धारणा कथामा आएको छ। मानिस शरीरमा लुगा र आँखामा कृत्रिम स्वरूपलाई छोड्न सक्ने अवस्थामा छैन भन्ने सत्य कथामा प्रस्तुत गरिएको छ। वास्तविक दृष्टिलाई परित्याग गरी कृत्रिम दृष्टिलाई जीवनको सहारा बनाएको मानिसले उसले गरेका सम्पूर्ण कृत्रिम क्रियाकलापहरू हिउँका डोबहरू जस्तै हुन् भन्ने कुरा बुझ्नै पर्छ। यिनीहरू छोटो समयको अन्तरालमा नै हराएर जान्छन्। यस्ता कृत्रिम क्रियाकलापहरूले मानिसको प्राकृतिक जीवनलाई हरण गरिरहेको छ भन्ने सत्यको प्रस्तुति यस कथामा गरिएको छ। यस कथामा कथावस्तुको श्रृङ्खला नआएर टुक्रे विचारको प्रस्तुति दिइएको छ। त्यसैले कथामा आख्यान चूर्ण पाइए पनि आख्यानको सघनता पाइँदैन। कथामा आएका यिनै आख्यान चूर्णका माध्यमबाट मानिसको प्राकृतिक जीवनको अध्ययन गर्ने काम कथामा गरिएको छ। त्यसैगरी यस कथाको उद्देश्यलाई म प्रस्तुत गर्न गइरहेको छु। हिउँमा परेका डोबहरू शीर्षक कथामा मानिसको जीवनको क्षणिकतालाई पुष्टि गरिएको छ। जसरी हिउँमा परेको डोबको अस्तित्व क्षणमा नै विलीन भएर जान्छ, त्यसरी नै मानिसको जीवन पनि क्षणमा नै समाप्त हुन्छ भन्ने खालका विषयको संयोजन गरी कथाको रचना गरिएको छ। कथामा पहिले भेट भएका मानिसहरू समयको अन्तरालमा भेट हुँदा एकले अर्कालाई नचिन्ने परिस्थितिको चित्रणले नै जीवनको विसङ्गति बुझाएको छ। कुनै मानिससँग छुट्टिएर बस्दा उसको मस्तिष्कमा नयाँ भावना पलाउने र पुराना भावनाहरू हराएर जाने सत्य पनि कथामा प्रस्तुत भएको छ। मानिसको जीवन शीतको थोपा जस्तै क्षणिक हुने विषय प्रस्तुत गर्दै छाया हराए जस्तै मानिसको जीवन पनि हराउन सक्ने सत्य कथामा आएको छ। बर्सातको समयमा नदीमा आउने भेल जस्तै मानिसको जीवनमा पनि अनेक तरङ्गहरू आइरहन्छन् भन्दै नदीको गतिशीलतासँग मानिसको जीवनको गतिशीलतालाई जोड्ने प्रयास कथामा गरिएको छ। नदीको जस्तो प्राकृतिक जीवन मानिसको नहुने भन्दै आजको मानिसमा कृत्रिमता पाउने विषय समेत कथामा आएको छ। कथामा मानिस औपचारिकताको बन्धनमा बाँधिएको हुन्छ भन्ने कुरा एकातिर देखाइएको छ भने अर्कातिर मानिसमा हराउँदै गएको प्राकृतिक गुणप्रति चिन्ता समेत व्यक्त गरिएको छ। पानीको गति जस्तै मानिसको जीवनको गति पनि कहिले नरोकिने प्रसङ्ग कथामा आएको छ। आजको मानिस र बुख्याचा बीच कुनै अन्तर नरहने विषय प्रस्तुत भएको यस कथामा मानिसले आफ्नो भावना गुमाएर यान्त्रिक जीवन बिताइरहेको प्रसङ्ग पनि प्रकट भएको छ। कृत्रिमताको खोल नओढेको प्राकृतिक जीवन नै सुन्दर मानिए पनि आजको मानिस प्राकृतिक बाटोबाट टाढिएर कृत्रिम जीवन बिताइरहेको विषय कथामा आएको छ। कथामा मानिसले जीवनमा अनेक प्रकारका समस्याहरूको सामना गर्दै जीवन चलाउनु पर्ने बाध्यतालाई एकातिर देखाइएको छ भने अर्कातिर तिनै व्यवस्थाका बीचबाट समेत सुन्दर जीवनको अन्वेषण गर्नुपर्ने अस्तित्ववादी जीवन दृष्टि प्रस्तुत भएको छ। हिउँमा परेका डोबहरू कथामा बुख्याचाको प्रयोग गरी अरू जनावरहरूलाई झुक्क्याए जस्तै मानिसले अरूलाई भ्रममा पार्ने खालको कृत्रिम र देखावटी काम गरिरहेको विषय उद्घाटन गरिएको छ। आजको मानिस र बुख्याचा तुलनीय भएको विषय व्यक्त गर्दै विसङ्गत मानव जीवनको सत्य उद्घाटन गर्ने काम कथामा भएको छ। कृत्रिमताको खोल ओढेको मानिस कतै त्यो आवरण झर्छ कि भन्ने सन्तासबाट सधैँ सन्त्रस्त भएर जीवन बिताइरहेको प्रसङ्ग पनि कथामा आएको छ। कथामा मानिसले आफ्नो दृष्टिकोणका आधारमा सबै दुनियाँलाई हेर्ने र आफ्नै अनुकूल दुनियाँ चलाउन चाहन्छन्। साथै आफ्नो चस्माबाट जस्तो दुनियाँ देखिन्छ त्यसैलाई मात्र सत्य मान्ने कुरालाई देखाइएको छ। आफ्नो दृष्टिकोणलाई परित्याग गर्ने र अरूका भ्रम कुरा स्वीकार गर्ने प्रवृत्ति समेत आजको मानिसमा हराइसकेको विषय प्रस्तुत गर्दै सबै मानिसको जीवन र जगतलाई हेर्ने आफ्नै दृष्टिकोण हुने र सत्यलाई परिवर्तन गर्न नचाहने वास्तविक सत्य कथामा अभिव्यक्त भएको छ। प्रत्येक मानिसको जीवन विषयक दृष्टिकोण परिवर्तन नगरी जीवन चलाउन चाहने यथास्थितिवादी विचार कथामा अभिव्यक्त भएको छ। यस कथामा मानिसको दृष्टिकोण पनि विदेशी मुलुकबाट आयात गरिए जस्तो भएको विषय एकातिर आएको छ भने अर्कातिर आफ्ना विचारमा नभई आयात गरिएको विचारमा आजको मानिसले जीवनको सहारा खोज्ने गरेको वास्तविकता अभिव्यक्त भएको छ। आजको मानिस सहारा गुमाएर एक्लै यात्रा गर्न विवश भएको विषय प्रकट गर्दै मानिसको जीवनमा देखिएको विसङ्गतिको प्रस्तुति कथामा दिइएको छ। हिउँमा परेका डोबहरू जस्तै अस्थिर जीवन बिताउन मानिस विवश भएको प्रसङ्गलाई स्पष्ट पार्नु यस कथाको मुख्य उद्देश्य रहेको छ। थोरै अस्तित्ववादी चेतना र धेरै विसङ्गतिका पोका बोकेर आजको मानिस गन्तव्यहीन यात्रामा यात्रारत रहेको विषय स्पष्ट पार्नु नै यस कथाको मुख्य उद्देश्य तथा सन्देश रहेको छ। त्यसैगरी हिउँमा परेका डोबहरू कथाको भाषा शैलीलाई हेर्नुपर्दा संवादात्मक शैलीको प्रयोग गरी लेखिएको छ। कथामा सामान्य पाठकले पनि सजिलै बुझ्न सक्ने किसिमको सम्प्रेष्य भाषाको प्रयोग
पाइन्छ। यस कथामा तत्सम तद्भव तथा आगन्तुक मिश्रित भाषा शैलीको प्रयोगले कथालाई विशिष्ट बनाएको छ। कथामा अस्तित्ववादी विसङ्गतिवादी जीवन दृष्टिकोणको प्रयोग गरिएको छ, तथापि भाषा शैली असङ्गत विसङ्गत खालको भने छैन। फूल, हाँगा, शीत, नदी, साउन, आँखा, ढुङ्गा, माटो, मुना, बुख्या, हाँडी, ऐना, चस्मा आदि बिम्ब प्रतीकको प्रयोगले कथालाई विशिष्ट बनाएका छन्। यहाँ प्रयोग भएका बिम्ब प्रतीकले जीवन विषयक भावलाई अझ बढी प्रभावकारी बनाएका छन्। हिउँमा परेका डोबहरू कथामा स्पष्ट रूपमा कुनै दृष्टिबिन्दुको प्रयोग पाइँदैन। यहाँ म पात्र तथा तिमी पात्रका बीच भएको संवाद प्रस्तुत छ, त्यसैले संवादात्मक ढाँचाको प्रयोग कथामा पाइन्छ। दुई पात्रका बीचमा भएको संवादलाई हेर्दा कथा द्वितीय पुरुषात्मक दृष्टिबिन्दुमा आधारित भएको पाइन्छ। थोरै पात्र, अस्पष्ट दृष्टिबिन्दु, क्षीण कथावस्तु, संवादात्मक ढाँचा जस्ता पक्षका कारण कथा प्रयोगशील समेत रहेको छ। जीवनको सत्य स्पष्ट पार्ने किसिमको असङ्गत विसङ्गत विषयको प्रस्तुति पनि कथाको अर्को नवीन पक्ष बनेको छ। अत्यन्तै सरल लाग्ने किसिमबाट अगाडि बढाइएको यस कथामा जीवनको जटिलता अभिव्यक्त भएको छ र यही जटिलता प्रस्तुत गर्ने भाषा शैलीको उपयोग गरिएको छ। शीर्षकलाई हेर्न पर्दा प्रस्तुत कथाको शीर्षक हिउँमा परेका डोबहरू रहेको छ। यसमा मानव जीवनका क्षणिकता अस्थिरतालाई प्रस्तुत गरिएको छ। मानिसको जीवनको अस्तित्वलाई हिउँका डोबसँग तुलना गर्दै यसको क्षणभङ्गुरतालाई सङ्केत गरिएको प्रस्तुत कथामा शीर्षक र विषयका बीच प्रतीकात्मक सम्बन्ध रहेको छ। प्रतीकात्मक विषयको उठान गरिएको यस कथाले मानिसको जीवन अस्थिर रहेको विषय स्पष्ट पारेको छ, त्यसैले प्रतीकात्मक रूपमा कथाको शीर्षक सार्थक रहेको छ। ल यसलाई ध्यान दिएर सुनेर यस पाठमा रहेका अभ्यासहरू गर्न सक्नुहुनेछ। हस्त विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद।